आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आज 7औं संविधान तथा राष्ट्रिय दिवस। संविधान अहिले जुन देशमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई संस्थागत गर्ने जुन संविधान नेपालमा लामो जनआन्दोलन, सशस्त्र सङ्घर्ष, मधेस आन्दोलन लगायतका विभिन्न आन्दोलन पश्चात यो संविधान देशले 2072 असोज 3 गते जारी भएको थियो। देशले संविधान प्राप्त गरेको थियो र यो लामो आन्दोलन, यो उपलब्धिपूर्ण आन्दोलनलाई संस्थागत गरेको संविधान कार्यान्वयनमा भने विभिन्न जटिलताहरू देशको राजनीतिमा र संसदीय अभ्यासमा देखिएको छ र पछिल्लो समय प्रतिनिधि सभा दुई पटक विघटनदेखि लिएर अहिले जुन सर्वोच्च अदालतले फैसला गरे अनुरूप 5 दलीय सत्ता गठबन्धनको सरकार नेपाली कांग्रेसको नेतृत्वमा अहिले छ। यस सन्दर्भमा देशमा छुट्टै विगतदेखि जो हिन्दू धर्ममा आस्था राख्ने लगायत देशको इतिहासलाई गौरवपूर्ण छ भन्ने जुन एउटा वैकल्पिक शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा छ। आज संविधान दिवस तथा राष्ट्रिय दिवसको सन्दर्भमा हामीले राप्रपा अध्यक्ष पशुपति शमशेर जङ्गबहादुर राणासँग कार्यक्रममा कुराकानी गरेका छौँ। सर्वप्रथम एबीसी टेलिभिजनको कार्यक्रममा यहाँलाई स्वागत छ। आज 7औं संविधान दिवस, राष्ट्रिय दिवस। यो संविधानले जुन संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको यो संविधान जुन छ नि, यो विगतको जुन 2047 को संविधान र अहिलेको संविधानमा भएका उपलब्धिहरूलाई आजको दिनमा यहाँले कसरी व्याख्या गर्नुहुन्छ, के भन्नुहुन्छ? अब दुईटै कुरा। सबभन्दा पहिला त तपाईका सम्पूर्ण दर्शकलाई मेरो र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट हार्दिक नमस्कार। अब अहिलेको संविधानलाई हामीले तौलेर हेर्दाखेरिमा यो एक त पहिलो अवधि भनौँ न, संविधान जारी भएको पहिलो अवधिमा विशुद्ध अस्थिर स्थिति मुलुकले भोग्यो। हरेक सरकार त्यो बेलामा चाहिँ 2 महिना त होइन, अब 8 महिना 9 महिना 1 वर्ष यसरी चाहिँ चल्ने गर्यो पहिला। त्योसित एक किसिमबाट थाकेर नेपाली जनताले जब एमाले र नेपाल कम्युनिस्ट के अरे माओवादी पार्टीहरू मिलेर चाहिँ चुनाव लडे, उनीहरूलाई भारी बहुमतले झन्डै 2/3 पाए। पछि गएर त्यो दुईटा पार्टी मिलेर नेपाल कम्युनिस्ट पार्टी पनि बन्यो होइन। अब त्यो लगभग 3.5 वर्ष त्यो सरकार चलेको थियो। त्यो सरकारलाई दिएको नेपाली जनताको म्यान्डेट 3.5 वर्षलाई होइन, 5 वर्षलाई दियो। स्थिरता गर र यो अस्थिरताबाट मुक्त पाएको मुलुकलाई एउटा ठोस दिशामा सक्रिय विकासको काम गरेर अगाडि लैजाऊ भनेर दिएको थियो। अब त्यो 3.5 वर्षको उपलब्धि पनि अब त्यो मुलुक बनाउने यो जम्मैमा गएन, ठिक त्यसको प्रतिकूल अब अन्ततोगत्तो त नेपाल कम्युनिस्ट पार्टी चकनाचुर भएर 3 टुक्रामा भयो। अब त्यसपछि अहिलेको चाहिँ सरकार आयो। यो सरकार पनि अब अहिले बसेको 2 महिना 10 दिन हुन लाग्यो। 2 महिना 10 दिनको दरमियानमा एक त सरकारले पूर्णता पाउन सकेको छैन, दोस्रो बजेट पारित भएको छैन होइन। त्यसैले अहिले हेर्दाखेरिमा सरकारको तर्फबाट नयाँ सरकारले पनि एउटा कोर्स लिन सकेन के। त्यसैले यो सबै कुरा सँगै राखेर हेर्यो भने यो संविधानले एउटा प्रष्ट बाटो लिन नसकेको, कता कता
संविधान चाहिँ चल्यो भन्नलाई पनि अलिक केही मुस्किल हुने किसिमको परिस्थिति आयो। त्यसैले मेरो विचारमा संविधानको काम गराइबाट हेर्ने हो भने 47 को संविधान चाहिँ बरु सफल थियो तुलनात्मक रूपले। अहिलेको संविधानले अहिलेको गरेको कामबाट त्यस्तो परिणाम सही परिणाम देखाउन सकेन। संविधान नराम्रो भएर होइन, मेरो विचारमा संविधान चलाउने जिम्मा पाएका नेताहरूबाट, ठुला पार्टीका नेताहरूबाट त्यो संविधानप्रति इमानदार काम हुन सकेन। हिन्दू धर्ममा आस्था राख्ने एकीकृत हुनुपर्छ त्यो शक्ति भनेर यो संविधानले त त्यसलाई मतलब चाहिँ स्थापित गरेको छैन नि, होइन? अब त्यो त एउटा ठुलो गल्ती संविधानकै हो। संविधानले यो मुलुकमा 81% भन्दा बढी हिन्दू छ भन्ने कुरालाई हेक्का राख्न सकेन। अब तत्कालीन मानिसहरूले कोकोले गरेर हो, यो मुलुक जसको परम्परा संस्कृति सम्पूर्ण हिन्दू र सनातन धर्मवादी छ त्यसको ठीक प्रतिकूल गएर यसलाई चाहिँ यो मुलुकलाई धर्मनिरपेक्ष घोषणा गरिदियो, जुन मलाई लाग्छ कतैबाट नेपालभित्रको कुराबाट यो आएको होइन, कहाँबाट आयो भन्ने हामी सम्पूर्णलाई अचम्म लाग्ने कुरा हो। त्यसैले यो त संविधानको खोटै हो। त्यसैले यो पक्ष त अब हाम्रो पार्टीले त यो खोट चाहिँ मेट्नुपर्छ। संविधानमा यो मुलुक हिन्दू राष्ट्र हो भनेर र सनातन धर्मवादी हो भनेर होइन। अब हिन्दू राष्ट्र सनातनवादी भने कसैको पक्षमा कुनै अरू धर्मलाई चाहिँ असहिष्णु हुने कुरा हुँदैन। सबै धर्म फल्न फुल्न पाउने यो त्यो हिन्दू राष्ट्रको रूपमा चलाउनुपर्छ भन्ने हाम्रो धारणा छ। जस्तो आजकै दिनमा कुनै एक खालको त शक्ति छ, कालो दिनै भनेर मनाएर पुरै विरोध गरिरहनु भएको छ, तर केहीले चाहिँ संशोधन गर्नुपर्छ भन्ने पक्षमा छन्। यहाँहरूको पार्टी अथवा यहाँको धारणा चाहिँ संशोधन गर्नुपर्छ भन्ने हो कि? हामी संशोधनवादी हौँ। हाम्रो पार्टीको धारणा 5 वटा कुरामा बसेको छ: राष्ट्रियता, प्रजातन्त्र, उदारवाद, हिन्दू धर्म र साथसाथै यो मुलुकलाई निष्पक्ष राष्ट्र प्रमुखको व्यवस्था गर्ने, बहुदलीय प्रजातन्त्रको सम्पूर्ण कुरा राखी जनताको छोराले शासन चल्ने, तर प्रमुखको ठाउँमा दलको प्रतिनिधि होइन, राष्ट्र प्रमुखको ठाउँमा राज संस्था बेटर हुन्छ भन्ने हाम्रो सोचाइ। 5 दलीय सत्ता गठबन्धनको सरकार नेपाली कांग्रेसले नेतृत्व गरेका छ। वैचारिक हिसाबले एक छैन, तथापि संसद विघटन विरुद्ध एक भएका थिए। सरकारले यो मन्त्री परिषद अघि पनि भन्नुभयो यहाँले पूर्णता पाउन सकेको छैन। यसखाले गतिविधिलाई यहाँले कसरी हेर्नु भएको छ? जस्तो एक खालको चाहिँ एकजनाले भन्ने गरेको छ कि एउटा चाहिँ स्वार्थ पदीय स्वार्थको कारण मात्र एक ठाउँमा आएको भन्ने खालको छ। यहाँले त्यो के अचम्मको कुरा हो र, होइन? विभिन्न पार्टी एक ठाउँमा आउने भने त स्वार्थले हो नि, मायाले त होइन। त्यो त कुनै अचम्मको कुरा होइन। प्रश्न के कुरामा अचम्म मानियो हो? गठबन्धन बन्ने भने तपाईँले हेर्नुभयो भने अब पहिला पनि अब कहिले कांग्रेस र माओवादीको गठबन्धन बन्छ, कहिले कसको गठबन्धन बन्छ हो कि। त्यसैले राजनीतिमा दलीय स्वार्थको केही भूमिका हुन्छ के? त्यो भूमिका भयो भनेर त्यसलाई अनौठो मान्नुहुन्न। स्वार्थको कारण मात्र नजिकेको हो कि अब चाहिँ प्रतिगमनलाई हामीले चाहिँ भनौँ न, प्रतिगमन विरुद्ध हाम्रो शक्ति चाहिँ मिलेको भन्ने खालको छ नि त। त्यो खालको यसको महत्त्व चाहिँ के देख्नुहुन्छ अहिलेको सन्दर्भमा? अहिले अब अचम्मको कुरा र अलि अस्थिरो भएको कुरा चाहिँ अब गठबन्धन कसरी अगाडि बढाउने, अब सरकार कसरी चलाउने। यो सरकारलाई चलाउनको लागि मन्त्री परिषदलाई पनि पूर्णता दिनुपर्ने छ, बजेट एउटा बन्नै पर्छ होइन। अब कार्यक्रम इत्यादि जम्मै गर्ने र एउटा चाहिँ वेग पक्र्नु पर्ने हुन्छ नि, होइन? सरकारले त्यसको सुरसार चाहिँ अहिले चाहिँ अस्थिलो भयो भन्ने कुराहरू। मन्त्री परिषद विस्तार हुन नसक्दाखेरि र बजेट लगायत पास हुन नसक्दा यो जनसरकारको कोभिड महामारी छ नि, कोभिड महामारीले त जुन नागरिकको जीवन रक्षा गर्नुपर्ने सन्दर्भमा सरकारले कस्तो भूमिका खेलेको छ, यहाँहरूले कसरी हेर्नु भएको छ यसलाई? होइन, सरकारलाई अस्थिलो भएको देख्छु मैले, किनभने अब यहाँ स्वास्थ्यको स्थिति पनि अब कोभिडको कारणले
असजिलै छ। अब अहम विकासका प्रश्नहरू हाम्रो अगाडि विभिन्न आइरहेका छन्, त्यसको समाधान गर्ने, त्यसलाई दिशा दिने कुराहरू छन्। अब त्यसैले सरकारले पूर्णता लिने, त्यसैले चाहिँ सरकारले बजेट चलाउने यो जम्मै काम हुनुभयो। अब नत्र त हेर्नुहोस् त्यो अहिले एउटा कता मान्छेलाई चाहिँ अनुमान पर्यो अब कसरी चल्यो मुलुक भन्ने के। हुन त यो मुलुकलाई पशुपतिनाथको कृपा छ, जसरी भए पनि चल्छ कि, तर बजेटै नभएको, अब मन्त्री परिषदैको जिम्माहरू बाँडफाँड नभएको कसरी चलिरहेछ, यति कम मान्छेले यत्रो ठुलो जिम्मा कसरी निर्वाह गर्ने भन्ने सबैको मनमा अहिले खेलिरहेछ। यहाँ यस सन्दर्भमा यहाँको पार्टीले कस्तो धारणा छ? अब यसले केही असर पर्ने, अब नेकपा एमाले र जसपा त फुटिसकेको अवस्था छ, यसलाई चाहिँ यहाँले यसको अब यसलाई 2-3 किसिमबाट हेर्नुपर्छ के। अब सायद यो अध्यादेश नल्याइकन अहिले गठबन्धन टिक्ने आधार थिएन कि। अब अर्को समस्या के आएछ भने गठबन्धनकै कुनै अंशलाई यो रहँदा पनि नहुन सक्ने चाहिँ अवस्था आएछ। त्यसैले अब यो त विशुद्ध गठबन्धनको आफ्नै कुरा हो कि। अब ऐनहरू यसरी ल्याउने भन्दाखेरिमा अब एउटा तत्कालीन राजनीतिक स्वार्थले ल्याइन्छ। अब दिगो बनाउने किसिममा त पुरानै ऐन चाहिँ उपयुक्त हो कि दिगो बनाउने कुरामा चाहिँ। त्यसैले किन ल्यायो बुझिन्छ, किनभने यदि नगरे पनि गठबन्धन नै टिक्दैन। अब गठबन्धनलाई टिकाउनलाई पनि के गर्ने भन्ने चाहिँ नयाँ समस्या हेर्छ। एक कदम ल्याएपछि के राजनीतिमा त्यसले अरू समस्या पनि ल्याउँछ कि। एक धार त हुँदैन कुनै चिजको, 2 धार हुन्छ। अब त्यो 2 धारले अग्लो बेग्लै किसिमबाट काटिरहेको अवस्था छ यो। हाम्रो नेपाल जस्तो देश राजनीतिक हिसाबले र विभिन्न कोणबाट हेर्दाखेरि पनि हाम्रो जस्तो देशमा राजनीतिक अस्थिरता भइ नै रहन्छ भन्ने खालको पनि छ। यो विश्वको अभ्यासमा यो सही हो के हो? अब यो चाहिँ मैले मेरो विचारमा कुरा के छ भने नेपाल अत्यन्त असिलो अवस्थामा परे बेलामा पनि आफ्नो कुरा समाधान गरेर आफ्नो राष्ट्रहित अनुसार चलाउन सकेको के। अब चाहे त्यो पृथ्वीनारायण शाहले चलाएको नेपाल होला, चाहे त्यो जङ्गबहादुरले चलाएको नेपाल होला, या चन्द्रशमशेरले चलाएको होला, या चाहिँ बिपीले होला, या ती ठुल्ठुला मान्छेहरूले हामीसित आउने परराष्ट्र नीतिका सङ्कट चाहिँ यसरी जान्छौँ भनेर एउटा दूरदृष्टिको साथ मुलुकको हित हेरेर बनाएको थियो। अब नेपाल एकताका सम्पूर्ण यो उपमहाद्वीप ब्रिटिस साम्राज्यको छत्रछायामा भएको बेलामा पनि आफ्नो सार्वभौमिक सत्ता जोगाएर बस्न सक्यो। त्यसलाई त केही कला चाहिएको थियो होला नि। पृथ्वीनारायण शाहको पालीमा त्यत्रो ठुलो भूभाग नेपालको बन्यो, त्यो बेला पनि त्यो केही कला चाहिएको थियो होला। अब असिलो स्थितिमा पछिका मानिसहरूले पनि धानेर ल्याए, सार्वभौमिक सत्तालाई चाहिँ सुनिश्चित गरे। अब अहिले आएर हेऱ्यो भने चाहिँ अब कस्तो हुन थाल्यो भने परराष्ट्र नीतिका विषयवस्तु जुन कुरा एकदम चाहिँ त्यो गम्भीर भएर बडो सीमित मान्छेले तय गर्नुपर्ने कुरा, अब त्यसका मुद्दाहरू के छताछुल्ल भएर अब त्यो सस्तो लोकप्रियताको आधारमा पनि बन्ने हुन थाल्यो। त्यसैले मलाई लाग्छ यो क्षेत्रमा जुन तहको के नेतृत्व देखाउनु पर्ने थियो त्यो प्रदर्शन गर्न नसक्दा यो स्थिति आयो। योभन्दा असिलो स्थितिमा नेपालले आफ्नो चाहिँ भूमिका र आफ्नो सार्वभौम सत्ता बचाएर अगाडि राष्ट्रिय हित अनुसार गएको छ कि। अहिलेको अवस्था असिलो चाहिँ असिलो छ। त्यो असिलोलाई समाधान गरिकन एउटा बाटो निकाल्नको लागि स्टेट्समनशिप के राजनेतृत्व चाहिन्छ। त्यो राजनेतृत्व चाहिँ अहिले चाहिँ प्रदर्शन हुन सकेको छैन। पहिलाको जुन नेताहरू हुनुहुन्छ राजनेता राजाहरू राष्ट्रवादी नै थिए, त्यो खालको शक्ति अहिले कमजोर भयो, अहिले व्यवस्थै परिवर्तन भयो। आज राष्ट्रिय दिवसको दिन
उहाँहरूबाट हामीले के सिक्नुपर्छ आजको नेताहरूलाई एउटा सुझाव दिनुहोस् न। जस्तो त्यस्तो शक्तिहरू अहिले कमजोर पनि छन् अहिले व्यवस्था परिवर्तन भएको अवस्थामा। होइन व्यवस्था परिवर्तन त हुनै पर्थ्यो होइन। बहुदलीय प्रजातन्त्र संसारमा हुनै पर्छ होइन। पुरानो खालको शासनकालको अब चाहिँ अब अहिले आएर पृथ्वीनारायण शाहले गरे जस्तो चलाउँछु भने पनि जङ्गबहादुरले गरे जस्तो चलाउँछु भने पनि त्यो त चल्दै नचल्ने कुरा हो। एउटा समय एउटा स्थितिमा उनीहरूले चलाएको थियो जुन ऐतिहासिक बेलामा त्यही कुरा हुन्थ्यो। अहिलेको इतिहास कुरामा त्यस्तो कुरा हुन सक्दैन होइन। तर अहिलेको कालमा पनि उनीहरूले देखाए जस्तो स्टेट्सम्यानसिप देखाउन सकिन्छ कि त्यो स्टेट्सम्यानसिप देखाउने कसले भन्दाखेरि जो शक्तिको चुलीमा बसेको छ जो ठुलो पार्टीको नेता छ उनीहरूले देखाउनु पर्ने। त्यो ठुलो नेताहरूले त्यो किसिमको दूरदर्शिता प्रदर्शन गर्न सकेन। अहिले अब देश चुनावमा पनि जाँदैछ बिस्तारै। यहाँको पार्टीको महाधिवेशन पनि भइरहेछ कार्तिकमै छ। महाधिवेशनको चाहिँ आन्तरिक तयारी के भइरहेछ? आन्तरिक तयारी पूर्ण रूपले चलिरहेछ। अब अहिले लगभग 30 जिल्ला अधिवेशन भइसक्यो। अब थप जिल्लाहरू दशैं अगाडि पनि हुन्छ र अब मेरो विचारमा महाधिवेशनको लागि गर्नुपर्ने तयारीहरू राम्रै चलेको छ। महाधिवेशन पछि र आगामी दिनमा चाहिँ अब जुन राष्ट्रिय प्रजातन्त्र पार्टीको राप्रपा छ यसको सङ्घ प्रदेश र स्थानीय तहमा यसको चाहिँ भनौँ न शक्ति उपस्थिति कस्तो रहला? यहाँले कस्तो एजेन्डा? हामीले यो राष्ट्रिय मुद्दाहरूमा अघि मैले भने 5वटा मुद्दा होइन। राष्ट्रियता, प्रजातन्त्र, उदारवाद, राष्ट्र प्रमुखको पुँजीमा राज संस्था र यो हिन्दू राष्ट्र चाहिँ घोषणा हुने यी कुराहरू त छँदैछ। साथसाथै हामी नेपाली जनतालाई के भनिरहेका छौँ भने मुलुक चलाउनको लागि इमान, दक्षता र दूरदर्शी भएका नेतृत्वको पनि दरकार पर्दो रहेछ। अहिले त्यो मुलुकले पाउन सकेन, त्यो दिलाउन हामी सक्छौँ भनेर हामी नेपाली जनता सामु जान्छौँ। पछिल्लो समय यो एमसीसी लगायतका विषय र जुन राजनीतिक दलहरूमा चाहिँ विदेशी खालको प्रभाव यो प्रभावलाई कसरी बुझ्न सकिन्छ? जस्तो एकदमै प्रत्यक्ष रूपमा खुला जस्तै हो। दुईटा कुरा हो कि यसमा चाहिँ एउटा कुरा जुनै पनि वैदेशिक सहायताको कार्यक्रम मुलुकले लिँदाखेरिमा त्यसलाई राष्ट्रिय हित अनुकूल पारेर अहिले मलाई के लाग्छ भने जुन ढङ्गबाट एमसीसीको अहिले छलफल भएको छ एमसीसी के हो भनेर छलफल हुनु सट्टा हुन्छ हुन्न किन भन्ने कसैलाई पनि थाहा छैन। त्यो रूपबाट भयो यस्ता कुराहरू। अब हुन त एमसीसी अत्यन्त ठुलो कुरा चाहिँ त होइन, तर चाहिँ राष्ट्रिय हितको परराष्ट्र नीतिको कुराहरू चाहिँ ठेगान गर्दा त्यो सडकमा छलफल गर्ने विषय होइन। त्यो मूल नेतृत्वको बिचमा छलफल भई राष्ट्रिय हित ठेगान गरेर अगाडि बढ्नुपर्ने। आगामी महाधिवेशन चुनावमा यहाँको पार्टीले अब कति शक्ति बन्ला? जनमत महाधिवेशन बन्ने पार्टी बन्ने हो, पार्टीको सङ्गठन बन्ने हो, त्यो चाहिँ हामी बनाएरै छाड्छौँ। अब त्यो बनेको सङ्गठनले स्थानीय निकायमा गएर हामीले चाहिँ अहिलेभन्दा धेरै प्रभावशाली भूमिका लिन्छौँ भन्ने हाम्रो अठोट छ। त्यो आधारमा अनि हामी चाहिँ त्यो संसदको चुनावमा पनि अहिलेभन्दा धेरै दर उपस्थिति गर्ने किसिमबाट अगाडि बढ्ने विचार। आजको दिनमा राष्ट्रिय दिवसको दिनमा जुन राज संस्थालाई फर्केर समीक्षा गर्नु पर्यो भने त आज पनि त्यो शक्ति चाहिँ सरकारमा आउने र सरकार संस्था सञ्चालन गर्ने भन्ने चर्चाहरू अझै पनि भएका छैनन्। आन्दोलनले विरोधहरू पनि भइरहेको छन्। त्यो खालको नेतृत्व छ। यहाँले फर्केर हेर्नुहुँदा चाहिँ के भन्न चाहनुहुन्छ? जस्तो होइन, मैले अघि नै भने होइन, राज संस्थाको बारे हामीले चाहिँ सोचे भने राज संस्था चाहिँ यो बहुदलीय प्रजातन्त्रको विकल्पको रूपमा सोच्ने होइन। बहुदलीय प्रजातन्त्रलाई त्यसलाई बलियो पार्ने एउटा अंशको रूपमा यसलाई हेर्नुपर्छ।
अहिले समस्या के भयो भने यो प्रेसिडेन्टको अफिस के अब प्रेसिडेन्टको अफिसमा मान्छे जाने मान्छे के भयो भने दलको प्रतिनिधि हो। दलको प्रतिनिधि भएपछि अब तपाईले यो तपाईले पनि हेर्नु भएको छ, अब मैले पनि हेर्दै आएको छु होइन। दलको प्रतिनिधि मात्र होइन, कता कता त्यो दलभित्रको एक गुटलाई सहयोग गर्ने किसिमबाट पनि प्रेसिडेन्सी चल्न थाल्यो। त्यसैले राष्ट्र प्रमुखको ओहदा चाहिँ दलीय स्वार्थबाट विशुद्ध राख्न, बहुदलीय प्रजातन्त्र कायम गर्दै राज संस्थाको भूमिका चाहिन्छ भन्ने हामी देख्छौँ र आशा पनि गर्छौँ कुनै समयमा यो भइहाल्ला हो। यो सम्भावना छ भन्न खोज्नु भएको हो। अब बिपी बाबुले त भन्नुभएकै हो नि, राजा घाँटीमाथि मेरो घाँटी रहन्छ भनेर बोल्नुभयो हो। अब उहाँको सोचाइ चाहिँ बहुदलीय प्रजातन्त्र र राज संस्था, संवैधानिक राज संस्था होइन। अब अचेल त अझ ऊ पनि भन्छ होइन, सेरेमोनियल राज संस्था पनि भन्छ मान्छेले। अब त्यो रूपमा एउटा चाहिँ एउटा चोखो संस्था जसले चाहिँ असिलो परेको बेलामा मुलुकको रेफरीको काम गर्न सक्छ, त्यो रूपमासम्म ल्याइयोस् भन्ने उहाँको पनि धारणा त्यही हो, हाम्रो पार्टीको पनि त्यही धारणा। पहिला यहाँहरू पहिला अब राजनीतिक संस्कारमै खालको अब त्यो खालको अब शिक्षा पनि अब भनौँ न यहाँ बाहिरबाट अहिलेको नेताहरू जो हुनुहुन्छ नि, अब अहिले काठमाडौँमा पढ्दै ढुङ्गा हानेर राजनीति गर्ने लगायत विभिन्न ब्याकग्राउन्डबाट नेताहरू अहिले आउनु भएको छ सङ्घर्ष गरेर। अहिलेको नेताहरूको चाहिँ क्वालिटी चाहिँ कस्तो देख्नुहुन्छ? यो जुन देश यो त विदेशमा पढेर राम्रो नेता हुने होइन बहिनी। मोदीलाई हेरौँ, कहीँ विदेश पढाएको छैन। अब उत्तरपट्टि हेरौँ जी, उहाँ पनि राम्रो नेता ठहरिनुहुन्छ, उहाँलाई पनि बाहिर पढेर भयो होइन है। त्यो त यहीँ पढेर पनि अत्यन्त राम्रो नेता हुन सक्छ। बिपी कोइराला कहाँ बाहिर पढ्या हो, यहीँ पढ्या हो। उहाँ त एकदम राम्रो नेता हुनुहुन्थ्यो होइन। त्यो गुण हुनु पर्यो कि, दूरदर्शी हुनु पर्यो, इमान र धर्म राख्ने मान्छे हुनु पर्यो। अब आफूलाई केही स्वार्थ छ र मुलुकको स्वार्थ नहेर्ने हो भने त पहिला मैले के पाउने भनेर सोच्ने, अनि मात्रै मुलुक सोच्ने भयो भने ठुलो नेता हुँदैन। अनि त्यसको साथसाथै बुद्धि पनि पुग्नु। अब के बाहिर पढेर कहाँबाट आउँछ? पृथ्वीनारायण शाहले कहीँ बाहिर पढ्या हो होइन नि है। त्यसैले चाहिँ न बिपीले बाहिर पढ्या हो, न पृथ्वीनारायण शाहले बाहिर पढ्या हो। मैले अघि नाम लिया कुनै पनि नेताले बाहिर पढ्या होइन। त्यसले बाहिर पढ्ने त ठुलो गुण होइन, त्यो बुद्धि हुनु पर्यो। वर्तमान राजनीतिले युवामा निराशा देखाएको छ नि त, त्यो हिसाबमा चाहिँ केही कसरी सुध्रिनुपर्छ होला? अब यो एउटै उपाय छ सुध्रिने, मान्छेले केही एउटा म शुद्ध राजनीति गर्छु नेपालको लागि, यो मुलुकलाई इमानदार शासन दिन्छु, शासन चलाउँदा म दक्ष ढङ्गले नेपालको प्रशासनलाई हाँक्छु र मुलुकलाई यसरी विकास गर्छु भन्ने प्रष्ट भिजन भएर गयो भने यो कामहरू हुन्छ। त्यो गुण भएको नेताहरू चाहिँ अहिलेको युवाले बुझेनन्। गुणगान मतलब एक खालको चाहिँ इतिहास अलिकति नबुझेर हो कि के हो, बिर्सिँदै गएका छन् नि। यो हुनुमा चाहिँ के को कमीले यस्तो भइरहेको छ? अहिले अब त्यो चाहिँ त मेरो दृष्टिकोणमा अब अचेल मान्छेहरूले विगतको सबै कुरा नराम्रो भन्न थालेको छ। अब यो मुलुकको इतिहास पढ्या मान्छेहरूले अंशु बर्मनले यो मुलुकको लागि के गर्यो, जयस्थिति मल्लले यो मुलुकको लागि के गर्यो, पृथ्वीनारायण शाहले यो मुलुकको लागि के गर्यो भनेर यो जम्मै हेरेन भने त मुलुक जान्ने आधार के त? यो जम्मै विगतको जम्मै कुरा खेर गएको थियो, केही पनि काम लाग्ने थिएन। अब हामी चाहिँ नयाँ नेपाल बनाउँछु भनेर केही आधारै नगरिकन नयाँ नेपालको कुरा गर्ने मान्छेबाट त्यति गरेर चाहिँ चल्दैन। मुलुकको इतिहासबाट सिक्नुपर्छ, त्यो इतिहासको राम्रो नमुनाहरूलाई अध्ययन गर्नुपर्छ
तिनीहरू त्यो कुराहरू समेत लिएर अहिलेको बेलालाई होइन आधुनिक त अहिले त आधुनिक हुनु पर्यो नि अहिलेको आधुनिकतालाई विगतको उसले पनि निर्देशित गरेर अगाडि जान्छ होइन अब हाम्रो भर मजदुर चेष्टा नयाँ पिँढीलाई यहाँ ल्याउने पनि भइरहेको छ हामीले हाम्रो चाहिँ त्यो तहहरूमा सकभर धेरै नयाँ युवाहरूलाई समेट्ने गरिकन अगाडि बढ्न खोजेको छ यहाँहरुको पार्टीले कसरी होइन अब हाम्रो पार्टीभित्रै पनि यति ठाउँ महिलालाई हुनुपर्छ यति ठाउँ अब जस्तो गाउँ प्रान्तीय तहमा 9 जना सदस्य हुँदाखेरिमा चाहिँ कि यतिजना महिला कि 2 जना कि 3 टा महिला छ अनि यतिजना जनजाति यतिजना दलित भन्ने चाहिँ यो जम्मै व्यवस्था गरिएको छ यो चाहिँ तपाईँले हेर्नुहुन्छ महाधिवेशन सिद्धिएपछि हाम्रो होल प्रयास आउने स्थानीय निकायमा हाम्रो उपस्थिति कसरी दह्रो र सशक्त बनाउने भनेर अगाडि बढ्छु जुन प्रतिस्पर्धा नेतृत्वको प्रतिस्पर्धा छ नि त्यो त मैले सरल कुरा देखेँ बहिनी होइन प्रतिस्पर्धा हुनैपर्छ प्रजातन्त्र भने प्रतिस्पर्धा बाहेक के हो अब जो जति प्रतिस्पर्धी छन् उनीहरू प्रजातान्त्रिक छन् भने नतिजा के चुनाव भएपछि एकजना त जित्छ नि अरू त हार्छ अब त्यो अरूले जिते पनि स्वीकार्छु भनेर अगाडि बढ्नुपर्छ आफू जित्नु त सबैले उत्कट प्रयास गर्छ त्यो त स्वाभाविक हो अब हार्यो भने त्यसलाई मान्न सक्नुपर्छ कि नत्र प्रजातान्त्रिकमा चाहिँ म जिते मात्र प्रजातन्त्र हुन्छ भन्ने सोचाइ चाहिँ प्रजातान्त्रिक होइन अब अलि दिनमा सबैको उम्मेदवारी को हुने भन्ने प्रश्न भइहाल्छ नि बा हामी कसैले अहिले चाहिँ अब केही एकजना भर्खर नयाँ युवक साथीहरूले चाहिँ डिक्लेयर गरेका छन् हामी मध्ये डिक्लेयर गरिसकेका छैन पछिल्लो समय जुन 20% को संसदीय दल र केन्द्रीय समितिमा समर्थनको आधारमा राजनीतिक दलहरू विभाजित हुने जुन राजनीतिक दल सम्बन्धी अध्यादेश सरकारले ल्याएको छ यसले पनि राजनीतिक विशेष गरी सत्ता गठबन्धनकै भित्रका दलहरू बीच यसमा सहमति जुड्न सकेको छैन जनता समाजवादी पार्टीले त राजनीतिक दल सम्बन्धी यो अध्यादेश खारेज पश्चात मात्रै मन्त्री परिषद विस्तारले पूर्णता पाउने लगायत का विषयमा चाहिँ विषयहरू अगाडि बढाएको छ सर्वप्रथम अध्यक्षज्यूलाई एबिसी टेलिभिजनको कार्यक्रममा स्वागत छ धन्यवाद प्रतिनिधि सभा विघटन भइदियो दुई पटक यहाँहरूको 5 दलले जुन एउटा मतलब गठबन्धन थियो सत्ता गठबन्धन साझेदारी दलमा अहिले हुनुहुन्छ झन्डै 2 महिना बित्न लाग्दा पनि यहाँहरूको चाहिँ जुन साझेदारी दलले मन्त्री परिषद विस्तार गर्न सकेन नि अथवा चाहिँ यो के समस्याले गर्दाखेरि ढिलाइ भइरहेको भनिदिनुहोस् अब 2वटा अवरोधहरू रहेका छन् एउटा अवरोध अहिलेसम्म मन्त्रालयको बाँडफाँड भइसकेको छैन कुन पार्टीले कतिवटा र कुन मन्त्रालयमा प्रतिनिधित्व पाउने हो गर्नलाई या मन्त्री पठाउनु पर्ने हो त्यो नहुनुको कारण मन्त्रालयको वितरण नै हो अहिलेसम्म जो हुन सकेको छैन तर अर्को महत्त्वपूर्ण कारण चाहिँ के हो भने सरकारले आवश्यक गृह कार्य नगरिकन यसको भविष्यमा कस्तो असर पर्छ भन्ने कुराहरूलाई मध्यनजर नराख्दै त्यति गहिरो गरी राखिएन र तत्काल केही गर्नुपर्ने भएकोले राजनीतिक दल सम्बन्धित अध्यादेश ल्याए दल फुटाउने अध्यादेश त्यो अध्यादेशले नेकपा एमाले र हाम्रो पार्टी जनता समाजवादी पार्टीको विभाजन भयो त्यो चाहिँ कारण के हो भने त्यस अध्यादेशबाट संसद वा केन्द्रीय समितिमा जहाँ दुवै मध्ये कुनै एकमा 20% संख्या पुगे फुटिहाल्ने भयो भन्दाखेरि
प्रतिशत त भनेको सामान्य कुरा हो र त्यो अध्यादेशले पार्टी फुटाउनलाई मद्दत गर्यो, त्यसै प्रयोजनका लागि ल्याएको रहेछ र त्यो अध्यादेश अहिले पनि क्रियाशीलै छ। त्यो अध्यादेशले नेपालमा राजनीतिक दलहरूभित्र चाहिँ के छ भने अस्थिरता उत्पन्न गर्छ। दलहरूभित्र अनावश्यक बार्गेनिङ र अनावश्यक गुटबन्दी सिर्जना गर्दै अन्तत्वगतवा दलहरूलाई नै तहस नहस बनाउँछ यो अध्यादेशले। त्यसको असर सबै पार्टीलाई पर्न सक्छ र दलहरू राजनीतिक रूपले अस्थिर भए र एक त गुटै गुटको दलहरू छ, त्यसमा पनि त्यो गुटै गुट हुँदै व्यक्ति पछि दौड्न थाल्यो भने राजनीतिक दलहरू अत्यन्तै कमजोर अस्थिर भएर जान्छ र यसको असर लोकतन्त्रमाथि पर्छ। लोकतान्त्रिक प्रणालीलाई सञ्चालन गर्नका लागि संस्थागत रूपले चल्ने लोकतान्त्रिक विधिको राजनीतिक शक्ति नै चाहिन्छ। त्यही नै अस्थिर भयो भने त्यसको औचित्य नै समाप्त भएर जाने अवस्था आयो भने लोकतन्त्र रहँदैन र समाप्त भएर जान्छ। र त्यसका लागि अहिलेको अध्यादेश जुन हो त्यसले मलजल गर्नेछ र यो अध्यादेशलाई खारेज गर्न आवश्यक छ। लोकतन्त्रको रक्षाका लागि, दलको स्थिरताका लागि पनि जरुरी छ। त्यसकारणले यो अध्यादेश रहँदाखेरि अब सबै पार्टीले सबैजनालाई त मन्त्री बनाउन सक्दैन र अहिलेको जस्तो परिस्थितिमा महत्त्वाकांक्षीहरू धेरै हुन्छन्, स्वाभाविक हो। अनि कसलाई कोसँग रिस उठ्या हुन्छ, ल 4 जना जम्मा भयो एउटा पार्टी बनायो, फेरि 3 जना जम्मा भयो अर्को बनायो, यसरी जान थाल्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि दलीय राजनीति नै धरापमा पर्छ। त्यसकारणले यो अध्यादेश तुरुन्त खारेज गर्नुपर्छ र खारेज गरेर अनि मन्त्रालय बाँडफाँड गरेर सरकारलाई पूर्णता दिनुपर्छ। धेरै ढिलो भयो भन्ने पक्षमा हामी पनि छौँ, हामीलाई पनि महसुस भएको हो। तर एउटा कुरा के हो भने जुन जटिल राजनीतिक परिस्थितिबाट त यहाँहरूले पनि सुरुमै भन्नुभयो कि दुई पटक संसद विघटन भयो, असंवैधानिक तरिकाले भयो, अलोकतान्त्रिक भयो र त्यसको विरुद्ध कानुनी राजनीतिक लडाईँ लड्नु पर्यो। त्यसपछि बल्ल बल्ल पुनर्स्थापित भयो र यो पुनर्स्थापित यस्तो जटिल परिस्थितिबाट आइसकेपछि केही ढिला हुनु त स्वाभाविकै हो, त्यसलाई अस्वाभाविक मान्न सकिन्न। तर पनि अब ढिलो धेर हो गर्नु हुँदैन। अध्यादेश खारेज गर्ने र मन्त्रालयहरूको बाँडफाँड गरेर सरकारलाई पूर्णता दिएर र जनताको भावना अनुसार जनतालाई राहत हुने किसिमले चाहिँ के हो भन्दाखेरि कार्य सरकारले गर्नुपर्छ। सरकारले सुशासनको प्रत्याभूति जनतालाई दिलाउने गरी अगाडि आउनुपर्छ भन्ने पनि हाम्रो मान्यता हो। प्रतिनिधि सभा बैठक त पनि अवरुद्ध, एकदम प्रमुख प्रतिपक्ष दल नेकपा एमाले नाराबाजीदेखि यावत खालका दृश्यहरू गतिविधिहरू देखिएको छ। अब कसरी बैठकहरू अब सदनहरू सुचारू हुन्छ के होइन? सदन भनेकै वास्तवमा के हो त भन्दाखेरि प्रतिपक्षकै हो। सत्ता पक्षले त सत्ता चलाउँछ, प्रतिपक्षले संसदमा आफ्नो भूमिका खेल्छ। यो संसदीय प्रणाली हो र प्रतिपक्ष अलिक जिम्मेवार भएर संसद चलाउनुमै हित गर्छ, देशको पनि, जनताको पनि र प्रतिपक्षको पनि। अब सभामुखले के 14 जनालाई पदबाट मुक्त गरिदिएन भनेर संसद अवरोध गर्नु आछ, त्यही मुद्दा सर्वोच्चमा छ। अब 1-2 दिन पछि त्यसमा पनि कुनै न कुनै टुङ्गो लाग्ला। तर त्यतिकै कारणले सभामुखले टेरेन भन्दैमा संसद चाहिँ अवरुद्ध गर्ने, अब सभासदले विधि प्रक्रिया कानुन हो जुनै कार्य गरेको छ, असंवैधानिक गरेको भए एउटा कुरा हुन्थ्यो। तर विधि सम्मत प्रक्रियाले सभामुखले निर्णय गर्दा गर्दै पनि सभामुखले चाहिँ आफूले भनेको कुरा किन गरेनन् भन्ने तर्कका आधारमा मात्र नेपाली जनताको सार्वभौम सत्ता सम्पन्न जनताको प्रतिनिधि सर्वोच्च प्रतिनिधि संस्था संसदलाई अवरुद्ध गर्नु त्यति उचित होइन। त्यसकारणले उहाँहरूले पनि एउटा जिम्मेवार प्रतिपक्षको भूमिकामा आउनुहोला र संसद खुलाएर जे हुन्छ संसदमै बहस गर्ने गर्नुपर्दछ, त्यो नै उपयुक्त हुन्छ। यो राजनीतिक दल सम्बन्धी अध्यादेश
फेरि पनि 40% गर्ने सहमति भएको हुनेहरू बिचमा अथवा चाहिँ समाधान के हुन्छ त? होइन, समाधान त के हो भन्दाखेरि दल विभाजन हाम्रो देश जस्तो अल्प विकसित मुलुकमा जहाँ राजनीतिक अस्थिरता हुन्छ त्यहाँ दल विभाजन सम्बन्धित कानुनले त्यसलाई अराजनीतिक अस्थिरतालाई नै टेवा दिन्छ। अब पहिला चाहिँ के छ भने 40% संसद र पार्टीका केन्द्रीय समिति थियो, त्यसले केही थिएको थियो दलहरूलाई एउटा अनुशासनमा त ल्याएको थियो। अहिले को हटाएर त्यही राखे पनि हुन्छ। मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भने दल त्याग सम्बन्ध दल चाहिँ के छ भन्दाखेरि त्याग्न साथ जुन दलको चुनाव चिन्हबाट निर्वाचित भएको छ त्यो दल त्याग्न साथ त्यो संसद सदस्यता स्वतः खारेज हुनुपर्ने हो नि। जनताले त एउटा पार्टीलाई भोट दिए हुन्छ, यो पार्टी फुटाउँछु मलाई भोट देऊ भनेर जनताले दिए त हुँदैन। त्यसलाई फुटाउने बित्तिकै उनले पदबाट हट्ने र फेरि चुनाव लडेर आऊ, त्यो हुनुपर्ने हो कि दलको स्थिरताका लागि। दलै स्थिरता भएन भने लोकतन्त्र कसरी संस्थागत हुन्छ, कसरी स्थिर भएर अगाडि जान्छ? हाम्रो जस्तो देशमा आन्तरिकमा राजनीतिहरू पनि भू राजनीतिबाट प्रभावित हुने ठाउँमा कसरी राजनीतिक स्थिरता खोज्ने त? त्यसको लागि चाहिँ के छ भने दल बदलु ऐनैलाई हटाइदिनुपर्छ। जुन पार्टीबाट जुन पदमा चुनाव लड्छ त्यो पार्टी त्याग्ने बित्तिकै त्यो पद स्वतः खारेज हुनुपर्ने हो, अनि मात्रै दलीय स्थिरता हुन्छ। होइन, नयाँ दल खोल्न पाउँछ, अनि त त्यो जनताले त नयाँ दललाई म्यान्डेट लिनको लागि जनता बिचमा जानु पर्यो, नयाँ म्यान्डेट लिएर जानु पर्यो। त्यसका लागि चाहिँ के हो भने वास्तवमा राजनीतिक स्थिरताका लागि त्यो अपरिहार्य छ नेपाल जस्तो मुलुकमा। अहिले खास गरी यो तराई मधेस आन्दोलनलाई सशक्त रूपमा जुन पार्टीले एउटा चाहिँ भनौँ न आवाज उठाउँदै र आन्दोलन पनि गर्दै यहाँसम्म आएको छ। अब आगामी दिनमा चाहिँ अब बाहिर सामान्य जनताले हेर्दा जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीले कसरी बुझ्ने फरक के छ भने? होइन, जनता समाजवादी पार्टीको आफ्नो म्यानिफेस्टो छ, आफ्नो नीति छ। हाम्रो पार्टी समाजवादी लोकतान्त्रिक पार्टी हो। हामीले यसलाई सङ्घीय समुन्नत समाजवाद पनि भनेका छौँ। यसका दुईटा पक्ष, एउटा पक्ष के हो भने जातीय उत्पीडनहरूको, लैङ्गिक उत्पीडनहरूको, चाहे त्यो भाषाका आधारमा होस्, लिङ्गका आधारमा होस्, जेसुकैका आधारमा होस्, यी उत्पीडन र विभेदलाई अन्त्य गर्नुपर्छ। हरेक राष्ट्रियताहरूलाई स्वायत्ता र स्वशासन सहितको, पहिचान सहितको प्रादेशिक संरचना दिनुपर्दछ। यो कुरा काङ्ग्रेस कम्युनिस्टले मान्दैन। समानता, यहाँनिर समानता, जातीय समानता नभइकन समाजवाद हुँदैन। एउटा जाति उत्पीडक, अर्को उत्पीडित, एउटा शोषक, अर्को शोषित, एउटा सबै अवसर पाएको, अर्को अवसरबाट वञ्चित भएको समाजमा समानता हुँदैन। समानता नभई समाजवाद हुँदैन। यो पाटोलाई नेपाली काङ्ग्रेसका समाजवादीले या कम्युनिस्टहरूले स्वीकार गरेको देखिँदैन। हामी यी नभइकन समाजवाद हुँदैन भन्छौँ। दोस्रो पाटो के हो भने आर्थिक समृद्धि। पहिलो कुरा त समृद्धि र सुशासन चाहियो, र समृद्धि सँगसँगै समानता पनि हुनुपर्दछ। अब समृद्धि त धेरै मुलुकमा छ, तर समानता छैन भने त्यो समाजवाद हुन सक्दैन। अब अमेरिकामा समृद्धि भन्यो भने संसारका ठुल्ठुला धनीहरू त्यहीँ बस्छको मुलुक हो, तर त्यहीँ हेर्नु भने गरिब वर्गहरूको त आफ्नो घरबार विहीनै अवस्थामा अझै पनि छ। अवस्था त्यहाँ नाजुक छ। 4% मात्रै धनी छ त्यहाँ, त बाँकी त गरिब मध्यम वर्ग र गरिब छ। त्यहाँका रेड इन्डियनको अस्तित्वै समाप्त हुने अवस्थामा छ। अब अस्ट्रेलिया पनि समृद्ध मुलुक हो, तर त्यहाँका एबोरिजिनलहरू, त्यहाँका चाहिँ के छ त भन्दाखेरि पुरा मूलवासीहरू त अझै पनि जङ्गलमा बस्न बाध्य छ। त्यो समृद्धिले के गर्नु? हाम्रै छिमेकी भारत पनि समृद्ध मुलुक हो हाम्रो तुलनामा त, तर त्यहाँ नेपालको भन्दा ठुलो जनसङ्ख्या त त्यहाँ रेलवे प्लेटफर्ममै सुतेर दिन बिताउँछन्, मन्दिरमा रेलवे प्लेटफर्ममा सुतेर जीवन बिताउँछन्। हैन, करोडौँ करोड मानिस के छ भने लाउने, खाने, औषधि मूलो गर्ने, शिक्षा पाउने अधिकारबाट, अवसरबाट वञ्चित छन् भने तिनका लागि के हो र? भारतमा जानु भने मुम्बई भारतको ठुलो औद्योगिक नगरी हो, व्यावसायिक व्यापारिक नगरी पनि हो,
त्यहाँ धनाढ्यहरू ठुलो सङ्ख्या बस्छन्, तर त्यहाँ झुकी झोपडीमा हेर्नुभयो भने त्यहाँका जनताको जीवन त नरकीय अवस्थामा छ नि। त्यो समृद्धि, त्यो विकासले त त्यसलाई फाइदा पुर्याएन। त्यस कारणले हामी के भन्छौँ, विकास र समृद्धि त हुनुपर्दछ, तर त्यहाँ न्याय र समानता पनि हुनुपर्छ। जातीय लैङ्गिक विभेदको अन्त्य साथसाथै समानता, सामाजिक न्याय पनि भयो भने अनि चाहिँ के छ भने त्यो समाजवाद हुन्छ। सही समाजवाद भनेको त्यो हो हाम्रो अर्थमा। अब कम्युनिस्टहरूले त समाजवाद बिर्सिसके, हेर्नुहोस्, कता समाजवादको ठाउँमा धनवाद गए, एकदम धनाढ्यहरू नवधनाढ्यहरू जम्मै कम्युनिस्टहरू छन् भने त्यो चाहिँ स्थिति देखियो। त्यो समाजवादै होइन। नेपाली कांग्रेसले समाजवादको सिद्धान्तलाई परित्याग गरेर उदारवादी लोकतन्त्रको प्रणालीतर्फ अगाडि बढिसक्यो। त्यो भनेको एक खालको पुँजीवादी व्यवस्था हो। यी साम्यवादी भन्दा भन्दै कम्युनिस्टहरू बिग्रेर कहाँ पुगे। नेपाली कांग्रेसको कमसेकम बिपी कोइराला हुन्जेलसम्म प्रजातान्त्रिक समाजवाद भन्थे, तर त्यो पनि छोडेर अब उदार अर्थतन्त्रतर्फ गएर हुँदै गएर विकृत पुँजीवादी विचारधारालाई बोकेर हिँडेका छन्। व्यवहारमा त्यही छ, चरित्रमा त्यही छ। त्यसले गर्दाखेरि के हो भन्दाखेरि मुलुकमा समानता, लोकतन्त्र, सामाजिक न्याय र विभेदको अन्त्य सहितको चाहिँ समृद्ध नेपाल नै समाजवादको आधारशिला हो। त्यो निर्माण गर्ने तर्फको वैचारिक रूपले अहिले जनता समाजवादी पार्टी बाहेक अरू पार्टी म देख्दिनँ। यहाँहरूले पनि विभिन्न पार्टीको दस्तावेजहरू अध्ययन गर्नुहोस् र केलाउनुहोस्, होइन? त्यो काल्पनिक कुरा गरेर हुँदैन, यथार्थको कुरामा आउनु पर्यो। त्यो देखिँदैन अरूमा। विगतमा एकचोटि यो विभिन्न जात जाति समुदायहरूको पर्व लगायतको चाहिँ बिदाहरू, कटौती लगायतका केही अधिकार अथवा चाहिँ केही मुद्दाहरू चाहिँ कमजोर पार्न खोजिएको हो कि भन्ने खालको कुराहरू पनि थिए। अहिले चाहिँ सांस्कृतिक त्यो पक्षहरूलाई कसरी होइन सबै होइन। पहिलो कुरा त के हो भने हामी कहाँ जुन विविधता छ नि, यो हाम्रो सौन्दर्यता हो र यही नै हाम्रो पहिचान हो। यी विविधताहरूलाई अगाडि बढ्न दिनुपर्छ। जस्तो एउटा बगैँचामा थरीका फुल छन् भने सबै फुललाई समान रूपले फुल्न दिने, मलजल हाल्ने हो भने नै बगैँचा सुन्दर हुन्छ। एउटालाई जरै काट्दिने, अर्कोमा मल हाले गर्ने। मल हाले गरे पनि सुक्ने हो, जरा काट्दा पनि सुक्ने हो। त्यस्तो त बगैँचा हुँदैन। हामी भन्छौँ के भने यहाँको जुन विविध सांस्कृतिक समुदायहरू छ, संस्कृतिहरू छ, ती हाम्रा सम्पत्ति हुन्। त्यसलाई युग अनुसार अगाडि बढ्ने राज्यले अवसर प्रदान गर्नुपर्छ। त्यो सँगसँगै सबै समुदायलाई बिना भेदभाव शिक्षा, स्वास्थ्य र रोजगारीको प्रबन्ध गरेर उनीहरूको राज्यकाजमा शासन प्रशासन र जनताको प्रतिनिधित्व गर्ने ठाउँमा उनको हैसियत मुताबिक अवसरको प्रतिनिधित्व गर्ने अवसर पनि प्रदान गर्ने राज्यको दायित्व हो। त्यसपछि नै त्यो समान हुन्छ, होइन? अब एउटा उदाहरण दिउँ न, दलित समुदायको प्रतिनिधित्व हेर्ने हो भने ब्युरोक्रेसीमा 0% भन्दा कम छ, तर जनसङ्ख्या त 14% छ नि, होइन? त यो दूरी कहिले अन्त्य हुने? मधेसी समुदायको जनसङ्ख्या झन्डै आधा छ देशको, प्रतिनिधित्व 3% भन्दा बढी ब्युरोक्रेसीमा छैन, 2-3% हो। त्यो कहिले बराबर हुने? कहिले उनले समानतामा अवसर पाउने? टुरिज्म सेक्टरमा, चाहे त्यो सेक्युरिटीको सेक्टरमा, चाहे जुडिसियरीमा नाममात्रको उपस्थिति छ भने यो अन्त्य कहिले हुने? राज्यले त गर्नु पर्यो नि। अर्को के छ भने विभिन्न भाषामा उनीहरूको मातृभाषा जो भाषा हुन् त्यसमा उनीहरूको बच्चाहरूलाई शिक्षा दीक्षा दिने प्रबन्ध कहिले गर्ने? मातृभाषामा आफ्नो मातृभाषा विकास गर्ने हक सबैको छ नि। अर्को कुरा हो यहाँ हुने जति जबै कल्चर हाम्रो कल्चर हो, सबै राष्ट्रिय कल्चर, राष्ट्रिय संस्कृतिहरू हुन्, त्यो रूपमा त्यसलाई प्रोत्साहन र प्रदर्शन र प्रवर्धन गर्ने कार्य राज्यले कहिले गर्ने? यी सब कुराहरू त गर्नु पर्यो नि। अनि न दह्रो राष्ट्रियता हुन्छ, राष्ट्रिय एकता पनि दह्रो हुन्छ, सबैले समान रूपले विकास गर्न पाउँदा मुलुक विकसित हुन्छ भने आवश्यकता त्यो हो आजको युगमा। अनि मात्र लोकतन्त्र गणतन्त्रको अर्थ हुन्छ। लोकतन्त्र भनेको कुनै माला जप्ने त होइन नि। जातको लगायत आदिवासी जनजातिको, मधेसीको भन्ने खालको चाहिँ चेतना हामीले यहाँ भन्ने खालको एउटा शक्ति, त्यो शक्ति र हजुरहरूले जुन खालको एउटा पथ मार्ग
यसो हामी व्यवहारमा अहिले ती शक्तिले पहिला जनयुद्ध ताका जोडतोडले उठाएका हुन्, तर जब 12 बुँदे सम्झौतापछि सबै थन्काइदिए, सबै मुद्दा छोडे। हामीले छोडेका छैनौँ। हामी व्यवहारमा चाहन्छौँ, भाषणमा होइन। व्यवहारमा रूपान्तरण गर्ने अवसर संविधान निर्माण गर्ने बेलामा पाएको थियो, खोइ त त्यो प्रतिबद्धता देखाएको। त्यसपछि राज्यको पुनर्संरचना गर्ने बेलामा खोइ त जनयुद्धकालीन उठेका कुराहरू उठाएको। त्यस समावेशिताको कुरामा खोइ त कहीँ पनि हुन्न त। उहाँहरूको फरक काङ्ग्रेस एमाले भन्दा त तात्विक फरक केही पनि होइन, एउटै हो। तर हाम्रो पार्टीले त्यसलाई, त्यो ध्येयलाई, राष्ट्रिय मुक्तिको सवाल, जातीय मुक्तिको सवाल, वर्गीय मुक्तिको सवाल, स्वतन्त्रता, समानता, संघीयता, समृद्धि र सामाजिक न्याय र समाजवादको सवाललाई त निरन्तर रूपले हामीले उठाएर अगाडि बढिरहेकै छौँ हैन। त्यो फरक त्यो हो, कथनी र कर्नीमा फरक हो। यहाँको माग मुद्दा जस्तो कतिपय अझै पनि मधेस आन्दोलनका व्यक्तित्वहरू जेल जीवनमा हुनुहुन्छ। हैन, मधेस आन्दोलन, थरवाट आन्दोलनका व्यक्तिहरू अझै पनि जेलमा छन् र तिनलाई छोड्नुपर्छ। राजनीतिक आस्थाका कारण कसैलाई बन्दी बनाउनु हुँदैन। राजनीतिक आन्दोलन, एउटा राजनीतिक आन्दोलनलाई, त्यस्तै प्रकृतिको आन्दोलनलाई सत्ता र शक्तिमा, अर्को त्यस्तै खालको आन्दोलनकारीहरूलाई जेलले ठोकेर राख्ने कार्य यो पनि विभेदकारी कार्य नै हो। यसको अन्त्य गर्नुपर्छ हामीले, त्यो अन्त्य हुनुपर्छ। यस्तो आजको दिनमा भन्न सकिन्छ कि जसपा फुटको एउटा कारण नेकपा एमालेको हुनेको त्यो खालको चाहिँ नेकपा एमालेको केपी शर्मा ओली जो हुनुहुन्छ उहाँहरूको प्रभाव हो। तर उहाँको मात्रै कारण होइन, उहाँको पनि हो, उहाँको मात्रै होइन, अरूहरू पनि आन्तरिक बाहिर धेरै कारणहरू रहेका छन्। उहाँ पनि एउटा हो तीमध्ये होइन। यसो छ भने कमजोर भन्दा होइन, के छ कमजोर भन्दा पनि चाहिँ के हो भन्दाखेरि यो गठबन्धन त प्रतिगमनलाई समाप्त पार्नलाई भएको हो। प्रतिगमन पछि समाप्त भइसकेपछि, असफल पारिसकेपछि तत्कालका लागि भए पनि यो गठबन्धनले वैकल्पिक सरकार दियो। जो शैलेश शेरबहादुरजीको नेतृत्वमा बनेको सरकार गठबन्धनकै सरकार हो। यसलाई अझ सफल बनाउने र साँच्चीकै गठबन्धनको रूपमा रूपान्तरित गर्ने कार्य अहिले भएको छैन। गठबन्धन भएपछि एउटा कमिटी हुनु पर्यो, एउटा त्यसको घोषणापत्र हुनु पर्यो, एउटा साझा लक्ष्य हुनु पर्यो हैन, साझा प्रयास हुनु पर्यो, साझा निर्णयहरूबाट चल्नु पर्यो, तब न गठबन्धन हो। त्यस्तो बनेको छैन अहिलेसम्म। सरकारको साझा, न्यूनतम साझा नीति कार्यक्रम हामीले पारित गऱ्यौँ, जारी पनि भइसक्यो। तर के हो भने गठबन्धनको बनाउने हो भने एउटा कमिटी बन्नु पर्यो, गठबन्धनको एउटा विधान गठबन्धनको हुन्छ मोर्चाहरूको, त्यसको एउटा साझा लक्ष्य हुन्छ, तब न त्यो गठबन्धन भयो। अहिले त यसो एकछिन आएर मिल्यौँ, एउटा लक्ष्य प्राप्त हो, अहिले सँगै छौँ, त्यो अवस्थामा रहेका छौँ अहिले हामी। यसलाई गठबन्धनको रूप या मोर्चाबन्दीको रूप त हामीले दिइसकेकै छैनौँ, त्यो दिनु बाँकी नै छ। प्रधानमन्त्रीज्यू के प्रतिपक्षी ओलीसँग पनि भेट गर्न जाने होइन, भेटघाट गर्नु भन्ने कुरा राजनीतिमा राम्रो कुरा हो। डायलग हुनुपर्छ। राजनीतिमा चाहिँ छुवाछुत जस्तो हुने चिज हुँदैन, दलहरू बिचमा बन्देजको राजनीति गर्नु हुँदैन। सबैसँग भेटघाट गर्ने, सबैका कुरा सुन्ने र सबैलाई लिएर हिँड्ने नै लोकतन्त्रको महत्त्व हो, लोकतन्त्र प्रणाली हो। त्यसमा हुनु, डायलग हुनु, बातचित हुनु, समस्याको समाधानको बाटो खोज्नु राम्रो कुरा हो। तर त्यस अहिलेसम्मका कुराकानीले परिणाममा पुर्याएको छैन, त्यो दुःखद कुरा हो। नागरिकता सम्बन्धी एउटा समस्या छ नि, यो सम्बन्धमा के भन्नुहुन्छ? होइन, नेपाली नागरिकका सन्तानहरू या जो नेपालका नागरिक हुन् तिनलाई नागरिकता दिनुपर्छ, त्यसमा ढिलो गर्नु नै हुँदैन। विदेशीलाई दिनुहुन्न हो भने हामीले त आफ्नै नागरिकलाई किन नदिने, किन रोकेर राख्ने? यो नै विचित्रको विडम्बना हो नि। बाउ पनि नागरिक, आमा पनि नागरिक, तिनबाट जन्मेको सन्तान गैर नागरिक भएर हिँडेको छ। कस्तो विडम्बना हो भन्नुहोस् त। यो सब चिजको अन्त्य तुरन्त गर्नुपर्छ। हवस भइसकेको छ। परराष्ट्र मामलामा अहिले नेपाललाई विश्वास गर्ने
कुनै मित्र राष्ट्र देख्दिनँ म। सबैले दुविधा हेर्छन्। छिमेकीहरू दुवै छिमेकीले शङ्का उपशङ्काले हेर्छन् नेपाललाई। पश्चिमीहरूले पनि चाहिँ नेपाल क्या हो भनेर हेर्छ। यो हाम्रो असफलता हो, कूटनीतिक असफलता हो। अहिलेको सम्बन्ध विच्छेद भइसक्यो भन्ने होइन, सम्बन्ध पनि छ तर दुविधा पनि छ। यो दुविधापूर्ण सम्बन्धले को चाहिँ अन्त्य गर्नुपर्ने हो। त्यसमा नेपाल असफल भएकै छ। अहिले छिन्न भिन्न अवस्थामा छ। स्वास्थ्य मन्त्रालय पनि पहिला चाहिँ अगाडि बढ्यो, अहिले पछाडि हच्केको अवस्था छ। तथापि पनि यसमा धेरै सुधारहरूको र लगानीको आवश्यकता छ। अब कुन मन्त्रालय कुन पार्टीले पाउने भन्ने कुरा त आपसी समझदारीबाट तय हुने कुरा हो। मुद्दालाई हेर्ने दृष्टिकोण, राष्ट्रिय अन्तर्राष्ट्रिय दृष्टिकोण जहाँ मिल्छ त्यहाँ नजिक, जहाँ मिल्दैन त्यहाँ टाढा। नाप्ने मापदण्ड त नीति नै हो, इस्यु नै हो। प्रयास चाहिँ के हो भनेको अहिलेको गठबन्धनलाई चुनावसम्म लैजाउँ भन्ने हो हाम्रो पहिलो प्रयास। दोस्रो प्रयास त्यसपछि अब के परिस्थिति हुन्छ चुनाव घोषणा गरेपछि त्यति बेलै सोच्ने कुरा हो। तर हाम्रो प्रयास नै यही गठबन्धनलाई अगाडि बढाउँ भन्नेमै रहन्छ हाम्रो प्रयास। हस्, धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, देशमा जुन संविधान प्राप्त भएको छ, यो संविधान प्राप्तिको लागि विभिन्न जनआन्दोलनदेखि बलिदान र अझै पनि घाइते अपाङ्ग परिवारहरू अझै पनि पीडित अवस्थामा छन्। ती बेपत्ता नागरिक लगायत पीडित व्यक्तिहरूको अझै पनि सरकार, राज्यले व्यवस्थापन गर्न सकेको छैन। यो दुःखद पाटो हो र विभिन्न यो लामो उपलब्धिलाई संस्थागत गरेको जुन संविधान छ, यो संविधानलाई कार्यान्वयन गर्नु आजको आवश्यकता हो। आजको दिनलाई हर्षोल्लासपूर्वक मनाइरहनुभएका स्वदेश एवं विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, नागरिक स्वतन्त्रता र अधिकार प्राप्तिका लागि दशकौंदेखि भएका जनआन्दोलन, सशस्त्र सङ्घर्ष, मधेस आन्दोलन लगायत विभिन्न आन्दोलनको माध्यमबाट भएको अभूतपूर्व राजनीतिक परिवर्तनबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशिता, मानव अधिकार एवं वैयक्तिक स्वतन्त्रता जस्ता उपलब्धिलाई संस्थागत गर्न जननिर्वाचित प्रतिनिधिबाट गठित संविधान सभाबाट निर्माण भएको नेपालको संविधान 7औं वर्षमा प्रवेश गरेको यस राष्ट्रिय दिवसमा उपस्थित हुँदा मलाई गौरवको अनुभव भएको छ। यस अवसरमा मुलुकको अग्रगामी परिवर्तनका लागि भएका सङ्घर्ष लागि आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। यस्ता परिवर्तनका लागि भएका सङ्घर्षहरूमा शारीरिक, भौतिक, आर्थिक र मनोवैज्ञानिक क्षति बेहोर्नु भएका व्यक्ति तथा बेपत्ता योद्धाहरूलाई उच्च सम्मानपूर्वक स्मरण गर्न चाहन्छु। साथै प्राकृतिक विपद कोभिड-19 को महामारीबाट अकालमा ज्यान गुमाउनु परेका नागरिकहरूप्रति श्रद्धासुमन व्यक्त गर्दछु। 7 दशक लामो राजनीतिक आन्दोलनको क्रममा परिवर्तनका अग्रपङ्क्तिमा रही नेतृत्व गर्नुहुने अग्रजहरू तथा समस्त नेपाली दिदीबहिनी दाजुभाइहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। नेपालको संविधानले अमर शहीदहरूको सपना, नागरिकको आकांक्षा र हाम्रो भविष्यलाई एकाकार पारेको छ। संविधानको सफल कार्यान्वयन गर्दै मुलुकमा विकास, समृद्धि, स्थायी शान्ति कायम गर्न हामी सबैको साझा लक्ष्य हो। विधिको शासन अवलम्बन गर्दै मुलुकमा दिगो शान्ति कायम गर्ने र समृद्धिको लक्ष्य हासिल गर्नका लागि संविधानको पूर्ण पालना र कार्यान्वयन अपरिहार्य छ। नेपालको संविधान
जारी भएको आजका दिन हामी सबै नेपाली नागरिकको विशिष्ट राष्ट्रिय पर्व हो। आज कोभिड-19 को विश्वव्यापी महामारीबाट मानव जाति आक्रान्त बनेको छ। यस विश्वव्यापी महामारीबाट नेपाली नागरिकको जीवन रक्षा गर्न नेपाल सरकारको मुख्य प्राथमिकताको विषय हो। यसमा सरकार पूर्ण रूपले प्रतिबद्ध एवं क्रियाशील रहेको छ। आगामी चैत मसान्तभित्र खोप लगाउने योग्य सबै नेपाली नागरिकलाई निःशुल्क रूपमा कोभिड-19 विरुद्धको पूर्ण खोप लगाउने लक्ष्य सरकारले लिएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नागरिकको लामो सङ्घर्ष र बलिदानबाट बनेको संविधानबाट निर्मित संविधानको रक्षा, संविधान सभाबाट निर्मित संविधानको रक्षा एवं यसको कार्यान्वयनमा हामी प्रतिबद्ध छौँ। राजनीतिक परिवर्तन प्रतिको नेपाली नागरिकको चाहना यस संविधानबाट संस्थागत भएको छ। यसको सफल कार्यान्वयनबाट आर्थिक र सामाजिक रूपान्तरण गरी समृद्धिको मार्गतर्फ अघि बढ्नु हामी सबैको साझा सङ्कल्प हो। सँगै लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नु संविधानको मूल उद्देश्य हो। यस विषयमा निरन्तर र इमान्दारीपूर्वक काम गर्न नेपाल सरकार प्रतिबद्ध छ। संविधानको सफल कार्यान्वयनका लागि आवश्यक कानुनहरूको तर्जुमा गरी कार्यान्वयन गर्दै लगिनेछ। संवाद, सहमति र सहकार्यको संस्कृतिको विकास गर्दै राष्ट्रिय हित, सामाजिक आर्थिक न्याय, लोकतान्त्रिक मूल्य मान्यतामा आधारित सङ्घीय शासन प्रणालीको माध्यमबाट न्यायपूर्ण, विभेद रहित, सबल एवं समृद्ध नेपालको निर्माण गर्न सरकारको प्राथमिकता हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नागरिकका अपेक्षा र आकांक्षालाई सम्बोधन गर्दै लोकतन्त्रको माध्यमबाट सबै समस्याको समाधान गर्न वर्तमान सरकार प्रतिबद्ध छ। देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, जनताको जीवनको सुरक्षा, सुशासन, पारदर्शिता, स्वतन्त्र प्रेसप्रति हाम्रो प्रतिबद्धतालाई व्यवहारमा रूपान्तरण गर्न अधिकतम प्रयत्न गरिनेछ। कोभिड-19 को महामारीको जोखिमलाई न्यूनीकरण गर्दै नागरिकको जीवन रक्षा गर्नु, स्वास्थ्य मापदण्डको पालना गर्दै मुलुकको अर्थतन्त्रलाई गतिशील बनाउनेतर्फ 7औं संविधान दिवसले हामी सबै नेपालीलाई शक्ति र प्रेरणा प्रदान गरौँ भन्ने शुभकामना व्यक्त गर्दछु। अन्त्यमा 7औं संविधान दिवस एवं राष्ट्रिय दिवसको अवसरमा पुनः सबैमा हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल। संविधान दिवस र राष्ट्रिय दिवस जुन छ यो सन्दर्भमा संवाद गर्यौं। यस्तै विशेष प्रस्तुतिका साथ यहाँहरूसँग कार्यक्रममा पुनः जोडिनेछौँ नै। आजको लागि भने क्यामेरामा ध्रुव अधिकारी सहित म सपना थामी, काठमाडौँ।